दर्शकबिन यो भूकम न्यूज को नियमित लाइव में तपाईहरुलाई स्वागत छ। आज हामी स्पोर्टमा आइरा छौ। स्पोर्टमा जुन हरिनगर गाउँपालिकामा राहत वितरण भयो, राहतमा जुन चामल यहाँका स्थानीयलाई दिएको छ त्यो चामल प्लास्टिकको रहेको भनेर स्थानीयको आरोप आइरा छ र स्थानीयले चामल लिएर यहाँ रोडमा आइरा छन्, रोडमा थुपारिरा छन्। तपाई हेर्न सक्नुहुन्छ चामलले रोड घेरा गरेको अवस्था छ। जनता यहाँ चामल खाएर बिरामी परिरहेको भनेर चामल बोकेर रोडमा आइरहेको अवस्था हो। यो हरिनगर गाउँपालिकाले विपदको समयमा जनतालाई उद्धार गरेको हो कि जनतालाई समस्यामा पारेको? जनतासँग प्रत्यक्ष कुराकानी गरौँ। अहिले भूकम्पको लाइभमा हामी तपाईँलाई देखाउँछौँ यहाँका जनता कति पीडित छन् भनेर। एक त महिनौ दिनदेखि चुल्हा जलेका छैनन्, भोक भेकै तडपिरहेका जनता, भोक भोकै तडपिरहेका जनताले राहतमा पाएको चामल झन् प्लास्टिकको भनेर पाएर यहाँ झन् पीडित भएको छ। यहाँ समस्यामा झन् समस्या थपिएको छ। दर्शकबिन हामी हेरौँ यो चामल, भर्खरै एकजनाले यो चामललाई ल्याब परीक्षण, ल्याब भनौँ आफै घरेलु परीक्षण गर्दा यो चामल तन्किरहेको, चामलको फुटबल बनाएर चामल पकाउँदा चामल गिलो हुने, चामल खाँदा पेट दुख्ने, पखाला लाग्ने तथा पेट हुने चामलको सामान्यमा फुटबल बनाइरहेछ। ल हेर्नुहोस् दर्शकबिन, अब तल यसलाई पड्केर हेर्नुहोस् प्लास्टिक जस्तै उफ्रिरहेछ। यस्तो हाम्रो हरिनगर गाउँपालिकामा राहतमा वितरण गरिएको चामलको यो चामलको अवस्था हेर्नुहोस्। कसरी खाने हाम्रो जनताले यो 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 राहतमा पाएको चामल कसरी खाने? तपाईँहरूले भन्नुहोस् हामीले यो राहतमा पाएको चामलको वास्तविकता के हो? छानबिन हुनु जरुरी छ। यहाँका सिडिओ, यहाँका स्थानीय प्रशासन र सम्बन्धित निकायले यसको बारेमा ऐतिहासिक छानबिन गरोस्। के हो वास्तविकता? के छ यी चामल जे यहाँका देलकै? कि नाम भेलै आफ्नो? यी चामल जे देलकै आफ्नेके, चामल में किसी समस्या? चामल दल के हम रखते दो दिन से चिली में जरल, ये चामल दल के बाहर रह लिए देख लिए लॉस बॉस कर दिया। बच्चा नहीं मांग रहे क्या दल के? बच्चा का पेट फूल गया ही दे आगे ले, बच्चा का पूरे पेट फूल गया, पूरे पेट फूल गया ले आगे ले हॉस्पिटल इतना 15 रुपया का दल के एक कटा का ले चले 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 बच्चा नाम से दीपक कुमार, दीपक कुमार। दर्शक बिन तपाईहरुले सुन्नुभयो, एउटा बालकले यो चामल पकाएर खुवाउँदा बालकको पेट फुलेर आयो 1500 रुपियाँ। यो गरिबले पाएको राहतको चामल 500 को चामलको सट्टामा 1500 रुपियाँ खर्च गरिसक्नुभयो। यस्तै अवस्था रह्यो भने यो गरिबहरूको हाल के हुन्छ? यो यहाँ पनि स्थानीयहरू चामल लिएर यहाँ बसिरहेछन्। चामल जनताले सडकमै लिएर आएका छन्, चामलमा
प्लास्टिक को चामल हुन सक्ने भनेर जनता को आशंका छ। वास्तविकता के हो संबंधित निकायले यथाशीघ्र ध्यान दियोस्। दर्शकबिन तपाईहरु अहिले कोरोना महामारीबाट विश्वभरि नै हाम्रो संकटको अवस्था खेपिराख्नु भएको छ, जुन कि यस्तै नै हाम्रो देशमा पनि 3500 दिनको अवस्थामा आजको लकडाउनको अवस्था रहिएको छ। यही क्रममा हाम्रो बिचल्लीमा गरिब अति विपन्न परिवारहरु बिचल्लीमा परिएको अवस्था रहिएको छ। तिनीहरुको लागि राहत ठाउँ ठाउँमा वितरण गर्ने भन्ने सरकारी निकायले पहल गरेका थियो र त्यो पहलको अनुसारमा विभिन्न ठाउँमा राहत पनि वितरण भयो। त्यस्तै नै हामी हरिनगर गाउँपालिकामा राहत वितरण भएपछि यहाँ चावल प्लास्टिकको हो भन्ने कुराहरू जनतामाझ आइरहेछन्। यो विषयमा हामीले यहाँका प्रमुख हरिनगर गाउँपालिकाका प्रमुख अध्यक्ष जीसँग केही कुरा सोधेका थिए, तर अध्यक्षजीले भन्नुभएको थियो होइन, हामी भनेको सरकारकै निकाय जुन खाद्यान्न संस्थान रहिएको छ, खाद्यान्न संस्थानबाट हामीले चावल किनेका छौँ, हाम्रो केही त्यसमा दोष छैन, त्यो चावल नै हो, त्यो चावल प्लास्टिकको होइन भन्ने उहाँले जिज्ञासा राख्नु भएको थियो। तर जनता यहाँ त्यो चावल प्रयोग गरेपछि जनता बिरामी पर्ने अवस्था देखिरहेका छन् र जनता भनेको यहाँ एकदम बाटो घेरिएर ती राहतका चावल लिएर यहाँ तपाईँ अहिले ल्याब हेर्दै हुनुहुन्छ, ल्याबमा हामी प्रष्ट रूपमा तपाईँहरूलाई हेराउँदैछु, जुन कि यहाँ बाटो नै घेरिएको छ र घेरिएर उहाँहरूले बसिरहेछन् र उहाँहरूले भन्दैछन् कि हामीले जुन प्रयोग गरेको जुन हामीले चावल रहिएको छ त्यो चावल भनेको प्लास्टिकको चावल हो, यो चावल हामीलाई अनुसन्धान गरोस्, यो चावल प्लास्टिकको हो कि के हो भनेर जनताको माग रहिएको छ र यसमा सम्बन्धित निकायको ध्यान जान आवश्यक जरुरी रहिएको छ भनेर हामीले देखिरहेको छौँ। यही सम्बन्धीमा हामीले एकजना यहाँका व्यक्ति हुनुहुन्छ अगवा, उहाँसँग म केही सोध्न गइरहेछु। चामल जे तोरा फिरता एठना रोड घेरला चामल के लैक है, चामल में समस्या की छे, अपन नाम की जगह की समस्या छे? समस्या की छे कि मतलब चावल पकाए के बाद खाना भात जो बने छे ना तो लस्सा उठ जाए कि पीठो खराब भए छे, पीठो बढ़िया से नहीं बने छे, भात बढ़िया से नहीं बने छे, वह समस्या छे। पेट में खाए के बाद पेट दर्द करे लगे छे, एब्डोमिनल पेन भए छे, वोमिटिंग होइ छे, डायरिया भए जाइ छै, ओहिके लागि रात फिरता करल गेल छै। ई चावल एतकर जनता सबके लायक नहि छै। तऽ ई चावल अपनेके बाटमे मतलब की कहै छै राहत फिरता तऽ नहि जे सम्बन्धित निकाय छै जेना सम्बन्धित वडा कार्यालय छै या हरिनगर गाउँपालिका छै ओहिठिना अपनेके जाके अपनेके गेलियै कहलकै हमरा की रात नहि लेबो, तोरा अपन अपन घर लए जे मन हेतौ से कर, ओहिके लागि हमरा बाटोमे रात राखल गेल छै, विरोध उठाने छै। जेना हरिनगर गाउँपालिकाके प्रमुख अपने सबके अध्यक्ष कहे पड़तै तऽ गफार अंसारी ओकरासँ जिज्ञासा लैके बाद कल के प्लास्टिक के चावल नहीं छे, जे कि जनता के गुणस्तर मतलब चावल हम वितरण कर लिए, हम एक सरकार के निकाय जे खाद्यान्न संस्थान निकाय छे, खाद्यान्न संस्थान से हम चावल किनने छे, जे ओमे हमर कोनो गलती नहीं छे कह के उस चावल ठीक छे कह के ओकर जिज्ञासा रहल छे। अगर रहती त ई चावल भात जे बने छे कह ले खराबी आवे छे, चावल खाए के बाद कह ले खराबी आ रहल छे, अगर निक रहती त खराबी नहीं हती, भात लस्सा नहीं हती, मुख में नहीं अड़कती है, घाटी में नहीं अड़कती है चावल। एक लागे अपने की कहे ले चाहे छे हरिनगर गांव पालिका और संबंधित निकाय के कहे ले चाहे छे हरिनगर गांव संबंधी में ये चावल हमरा को नहीं चाहिए, फिरता है ते हमरा को दोसर चावल चाहिए। ओके दर्शकबिन तपाईहरु अहिले हेर्दै हुनुहुन्छ भूकम्प न्यूज पेपरको सहप्रायोजनमा अहिले हामी ल्याब गराउँदैछौँ हरिनगर गाउँपालिका वडा नम्बर 2 मा हामी आइपुगेका छौँ। यहाँ जनताले अति विपन्न गरिब परिवारलाई राहत वितरण गरेका थियो, त्यो राहतलाई अहिले लिएर जनताहरूले रोडमा उत्रिरहेका छन्। ती जनताहरूले भनिरहेछन् यो प्लास्टिकको चावल हो भनेर, यो प्लास्टिकको हो कि होइन भन्ने जनताको जिज्ञासा रहिएको छ, तर सम्बन्धित निकायको ध्यान जान जरुरी देखिएको छ। एक त यहाँ लकडाउन हाम्रो सरकारले गरिएको छ, तर यो राहत वितरण भएपछि गरिब जनताहरूको चुलो चुको नबलिए नथालेपछि उहाँहरूले भोकको त्रासले होइन कोरोनाको त्रासले होइन भोकको त्रासले मर्न थालेपछि लकडाउनको पनि उल्लङ्घन भइएको देखिन सक्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सकिराख्नु भएको छ। हेर्नुहोस् दर्शकवृन्दहरू, र यही क्रममा हाम्रो दर्शकबिन यहाँ देश लकडाउनको अवस्था गुज्रिरहेको आज 3500 दिनको अवस्था हो 35 दिनसम्म जनताको चुलो जलेको छैन यो हरिनगर गाउँपालिकामा, झन् त्यसमा हरिनगर गाउँपालिकाले दिएको राहत
यहाँ का जनता का लागि श्राप बनी रहेको छ। यहाँ का जनता ने पाएको राहत घाटी बाट म निल्लु न अकल्लु भइरहेको छ। जनता को आक्रोश छ, यो प्लास्टिक को चामल हो। यहाँ का जनता कोरोना को कहर ले होइन, भोकमारी को कहर ले झन त्यसमा यो हरिनगर गाउँपालिकाले राहतमा वितरण गरेको चामल खाएर मरिने हो कि भन्ने त्रासमा छन् अहिले। त्यही त्रासमा यहाँका जनता चामल बोकेरै सडकमा उत्रिरहेको अवस्था छ। त्यसैले सम्बन्धित निकायको यथाशीघ्र यो घटनाप्रति ध्यान जाओस्। यो चामलको वास्तविकता के हो? वास्तवमै प्लास्टिकको हो कि अयोग्य चामल हो कि? यसमा छानबिन हुनु जरुरी छ। सम्बन्धित निकायको यथाशीघ्र ध्यान जाओस्, यसको छानबिन होस्। यहाँका जनप्रतिनिधिले खटाई गरेको रहेछ भने वास्तवमै कारवाही होस्। जस्तै यसमा बिचमा म जोड्न चाहे तपाईँलाई तब्रेज आलम अन्सारीज्यू, यसमा के छ भने अब जनताको भने हो यो प्लास्टिकको चावल हो भनेर, तर जनप्रतिनिधिहरू भनिरहेछन् यसमा यो प्लास्टिकको चावल होइन, हामी गुणस्तर चावल वितरण गराएको छौँ र सरकारको निकाय खाद्यान्न संस्थानबाट हामी चावल किनेर जनतालाई दिएको हौँ भनेर त्यस्तो कुरा यहाँका सम्बन्धित निकायहरूले गरिरहेछन्। यसमा तपाईँले के भन्न चाहनुहुन्छ? यसमा यदि वास्तवमा जनप्रतिनिधिले खटाई गरेको रहेछ भने यसको वास्तविकता छानबिन होस्, गुणस्तरीय छानबिन होस्। वास्तवमा कस्तो किसिमको चामल खाद्य संस्थानले वितरण गरेको हो कि, यो खाद्य संस्थानबाट आएको चामल हो कि होइन भन्ने छानबिन हुनु जरुरी छ। यहाँका स्थानीय त्यसै रोडमा आएका होइनन् होला, यहाँका स्थानीयमा चामल खाएर समस्या भएरै रोडमा आएका हुन्। हामी कुरा गरौँ, कुराकानी यहाँका एकजनासँग के छ, यस चामलमा के छ समस्या? यो चामल होइन, यो प्लास्टिक हो। तपाईँले प्लास्टिक भन्नुभयो, कसरी यो प्लास्टिक हो? तपाईँले के इन्जिनियर हुनुहुन्छ? इन्जिनियर होइन, हामीले भात पकाएर हेरेको, कतिजना खाएर भुँडी फुलाएर टन्ने भएको छ। अनि डाक्टरले के भनेको, यो प्लास्टिकको चावल नै हो भनेर? कुन डाक्टरले भनेको हो तपाईँलाई? जनताले त्यसरी त्रसित भएका छन्, त्यसरी बिरामी परेका छन् भने उच्च निकाय यसको अनुसन्धानकर्ता रहिएको छ र ल्याब छन्। यो चावलको ल्याबमा हामी पठाउने प्रयास हामी यो माध्यम मिडियाको माध्यमले गर्नेछौँ। तपाईँहरू अहिले प्लास्टिक नै हो भनेर तपाईँहरूले किटानी जाहेर गर्न सक्नुहुन्न नि? दर्शकबिन तपाईँहरूले हेर्दै हुनुहुन्थ्यो ल्याब, हामी ल्याब हेराउँदैछु भूकम्प न्युज पेपरको सहप्रायोजनमा, जुन कि जनताहरूले पूर्ण विश्वासकै साथ भन्दै हुनुहुन्छ उहाँले यो प्लास्टिक नै हो भनेर। के प्लास्टिक हो भने अनुसन्धानकर्ता हाम्रो कहाँ रहिएको छ र अनुसन्धानकर्ताको ध्यान किन गएको छैन? यो अब अनुसन्धान कर्ताको ध्यान जान आवश्यक जरुरी देखिएको छ भन्ने महसुस भइरहेका छन्। र एकजना यहाँ हाम्रो आइमाई जुन हरिनगर गाउँपालिका वडा नम्बर 2 रहिएको छ, उहाँसँग म केही सोध्न चाहन्छु। के भेल अपने समस्या के छ? भात हालिए हाम्रा त 2 दिन भुकाल छै, जे रे हाम्रा के बेटा भुकाल पर पडल छै, काल न मिल छै, रात के चोर के नेक से चोर हालिए ओ एक सेर चोर रहनै में सब परन एक सिर न भ गेलिए, एक रो मुंह के लगे रो पेट गेले, एकटा बच्चा बेहोश भेलै डाक्टरी गेलिए, एकटा टका नै छै, ई देलकै हमरा के मारै खातिर देलकै आ की छै जान बचबै खातिर देलकै। मानो देखि एखन के पर पर जान देवन का करोना वायरस एने लग गेलै, जे जब एना के मारतै तो बंदी खोलो जल्दी कमाए के जब पर चोर नै चाहि। दर्शकबिन तपाईहरुले एले सुन्नु भयो, हरिनगर गाउँपालिका वडा नम्बर 2 जनताका भर्सन, उहाँहरूले के चाहनुहुन्छ, के भन्दै हुनुहुन्छ? उहाँहरूको चुको चुलो नबोलेको कारणले गर्दा उहाँहरू लकडाउनलाई पनि फितलो पार्नलाई उहाँहरूको माग रहिएको छ। हामी कोरोनासँग होइन, हामी भनेको भोकसँग मर्न थाले भन्ने उहाँहरूको जिज्ञासा रहिएका छन्। यस विषयमा हाम्रो सम्बन्धित सरकारवालाको ध्यान जान जरुरी देखिएको छ भन्ने कुरा म प्रष्ट यहाँ तपाईँहरूको मिडिया मार्फत तपाईँहरूलाई म सूचित गराउन चाहिरहेको छु। र तपाईँहरूले जुन अहिले हेर्दै हुनुहुन्छ यो हरिनगर गाउँपालिका वडा नम्बर 2 जुन साबिकको रामनगर भुटा 3 यो बाटो नै घेरेर पूर्ण रूपमा यहाँ राहतको सामग्री चावलहरू जुन यहाँ अवरोध गरेर बसिएको छ र यसको साथसाथमा एकजना यहाँ अगवान नेता हुनुहुन्छ, उहाँसँग म केही सोध्न चाहनुहुन्छु। तपाईँको नामसहित र यहाँ जनताले जुन राहत वितरण गरियो त्यो राहत लिएर अहिले यहाँ रोडमा बसिरहेका छन्, किन र आफ्नै भाषामा के दे?
अपने तो यह वाडा के छे वाडा के एक जन मतलब क्या प्रतिनिधि नेता भी छे लीडरशिप भी छे हाँ के जनता अति विपन्न गरीब परिवार के जे की छे चाहना मतलब इस सब कह रहा प्लास्टिक के चावल छे की तो इस सब कोनो की कहे छे इंजीनियर तो नहीं छे कोनो इस सब तो की कहे छे अति नहीं छे जे तो इस जांच पड़ताल के लागे अपने की पहल कर लिए एक तो नेता छे अपने वार्ड संबंधी में अपने के जिम्मेवारी दे छिए और ई लैब यहाँ हम अंत करे ले चाहे छिए जे अखनी दर्शक बिंद अखनी देख रहल छिए और ई अहाँ के जिम्मेवारी छिए ई केना कर के एटिना के गरीब जनता के सावधान हेते ई अहाँ के जिम्मेवारी पन भेल एकदम सही बात है समाधान करे पड़ते सही हेते जनता के बोलाउ न ल ल दर्शकबिन तपाईँहरूले यसले हेर्दै हुनुहुन्थ्यो हरिनगर गाउँपालिका वडा नम्बर 2 अवस्थित रामनगर बुटा साबिक रामनगर बुटा 3 नम्बरको जुन बाटो नै अवरोध गरेर यहाँ मान्छेहरूले लकडाउनको पुरा उल्लङ्घन पनि गरिछन्। उहाँहरूले कोरोनाले होइन भोकले नै मर्न थाले भनेर जनताले भोकले मरेपछि जे पनि हुन सकिन्छ भन्ने अहिले महसुस मलाई भइरहेछ। म मिडियाकर्मी भए पनि तर यहाँ महसुस भइरहेछ किनभने हाम्रो नेपाल सरकारले 3 किलोमिटर स्टे होम भनेर र 3 मिटर दुरीमा बसेर हामीले कुनै पनि वातावरण या क्रियाकलाप गर्नुपर्छ भनेर त्यस्तो निर्णय गरे पनि तर यहाँ भिड पुरानै मास ओर्लिएर र बाटो नै अवरोध गरेर यहाँ रातको सामग्रीहरू वितरण भएको छ वितरण गरिएको त्यो लिएर बसेका छन्। यस सम्बन्धीमा म लिएर आउन ल यो सम्बन्धीमा मलाई एकजना हरिनगर गाउँपालिकाका कर्मचारी उहाँ यहाँ हुनुहुन्छ र उहाँ पनि उहाँको घर पनि साबिक रामनगर भुटा 3 नम्बरमै हुनुहुन्छ। उहाँसँग म केही प्रतिक्रिया सोध्न चाहन्छु। यी चाहिँ अपनेको वडामा कहाँ पर्दै राहत सामग्री वितरण भेले राहत सामग्री वितरण भएको बार यी जनता सबके रहल चाहिँ प्लास्टिकके चावल छ के के यही विषयमा अपने के कहिले चाहे छ छै कि सबसँ पहिला यी चामल किनल गेल छ त यी चामल कोनो भी लोकली बजारसँ नै किनल गेल छ खाद्यान्न विभाग से किनल गेल छ ठीक छ जनता के आक्रोश छ कि प्लास्टिक के चावल छ अथवा के रबर के चावल छ भनेपछि त चामल के लैब में लाल जते लैब में की रिपोर्ट छ वास्तविकता की छ अब एनंग भीड़ ले आके नहीं तो नहीं हाल होते ना नहीं तो ठीक ठीक झन लॉकडाउन के कड़ा अधि की जे उल्लंघन भेल उल्लंघन छ ए लागर के सबसे पहला तोहों पत्रकार छे तोरो से अनुरोध करे छे कि भीड़ कोनो हिसाब से पहले क्लियर कराव चामल जे यथार्थ छे अपन अपन नामावली टिपाव संबंधित आदमी गौपालिका अध्यक्ष आबि रहले अपन अपन नामावली टिपाव कते के जी चामल छे चामल फिरता कर लाइव टेस्ट के बाद वास्तविकता की छे रिपोर्ट सबके सामने भए गेल। ओके दर्शक बिन तपाईहरु एले सुन्नु भयो वहाको उहाँले धेरै राम्रो जिज्ञासा राख्नु भएको छ। यसरी लकडाउनको उल्लङ्घन गर्नु हुनु हुँदैन हामीलाई र वास्तवमा कोरोनाको त्रास हामीमा फेजिएको छ र कोरोनाको त्रासले हामीलाई कोरोना पनि लाग्न सकिन्छ त्यसले गर्दा हामी यहाँ भिडभाड नगरौँ। यहाँका सम्बन्धित निकाय जुन हरिनगर गाउँपालिकाका अध्यक्ष उहाँ चाँडोभन्दा चाँडो यहाँ उपस्थित हुनु हुन्छ र उहाँहरूको जुन समस्या रहिएको छ त्यो समस्या सावधान गर्नुहुन्छ भनेर उहाँले भन्नुभएको छ। यही म अब ल्याब तपाईँहरूको समक्षबाट अन्त गर्न चाहन्छु र यो विषय हस्त धन्यवाद।